हेलो गाइज म चाहिँ यो यो स्केचअपमा यो सेक्सन प्लान बनाउन सिकाउँछु है त। यो छ, यो एउटा बिल्डिङ छ, यसको मैले सेक्सन बनाउँछु है त। अब सेक्सन चाहिँ कतातिरको साइडबाट, अब यो भयो नर्थ, यो ग्रिन लाइन नर्थ, यो चाहिँ इस्ट भयो होइन। यो नर्थ साउथ इस्ट वेस्ट, अब मैले चाहिँ यतातिरबाट गर्छु है त। एनआई म चाहिँ यहाँ नर्थबाट गर्छु है त। यसको लागि चाहिँ पहिला यहाँ जाने हो, यहाँ होइन। अनि त्यसपछि यसरी यहाँ ट्याक्क अगाडि राख्ने, सेक्सन 4 यो चाहिँ नाम लेख्ने चाहिँ ल बी सेक्सन। ओके यो भएन, यो भयो। बी सेक्सन यो भएन। अब चाहिँ यो ओरेन्ज कलरमा क्लिक गर्ने, त्यसपछि अनि यो छ नि यसलाई यहाँ क्लिक गर्ने, अनि यसलाई यति पुस गर्ने। ए सेक्सन आयो। अनि अब क्यामेरा प्यारलल प्रोजेक्सनमा राख्ने, त्यसपछि अनि उयो त्यसपछि अनि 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 ऊ यहाँ जाने, यो फ्रन्ट भ्यू, यो फ्रन्ट भ्यू हो। ए यसमा जाने फ्रन्ट भ्यू, ऊ यसमा जाने है, सरी गाइज, यसमा जाने त, यसमा हो, यहाँ जाने। त्यसपछि यो भयो। अब चाहिँ यसलाई अब हामीले फाइलमा जाने, त्यसपछि एक्सपोर्ट गर्ने, एक्सपोर्ट 2D ग्राफिक। त्यसपछि यहाँ सेभ गर्ने है त। सन अनि यो चाहिँ डाउनलोड गर्दाखेरि DWG फर्मेटमा गर्ने त। अब आयो आफूलाई चाहिँ अब कहाँ राख्ने हो त होइन, यो टाइप बी हो, मैले अब यहीँ राखेँ त। ल एक्सपोर्ट, एकछिन टाइम लाग्छ है ल्यापटप अनुसार। ए मेरो भयो है। ओके ओके भयो। अब आएर हेर्ने, अब कतातिर छ टाइप बी सेक्सन, यहाँ छ है त। कन्टिन्यू, ए आयो, यहाँ चाहिँ आयो है, सेक्सन आयो। थ्याङ्क यू फर वाचिङ माई भिडियो, बाई।